धेरै नराम्रो लाग्छ जब कसैको लागि सबै कुरा गरिदिएको हुन्छ र जाँदा जाँदै उसले भन्छ, मैले भनेको थिएँ र यो सब गर्नलाई। दुनियाँको छोड, पहिले उसलाई खुसी राख जसलाई तिमी दिनहुँ ऐनामा देख्छौ। म्यासेज नआउनु पनि म्यासेज नै हो। मलाई माफ गरिदेऊ, मैले सोचेछु कि तिमीले मलाई माया गर्छौ भनेर। आवाज बिनै रुँदाखेरि धेरै पीडा हुने रहेछ। कुरा काट्नेहरूलाई डिस्टर्ब नगर्नु, उनीहरूलाई गलत साबित गर्नतिर लाग्नुस्। एक दिन तिमीले मलाई यसरी नै याद गर्नेछौ जुन अहिले मैले गरिरहेको छु। साँचो माया गर्ने मान्छे जिन्दगीभरि नै साथ रहन्छ। प्रिय मुटु, यी सबै दुःखहरूको लागि मलाई माफ गरिदेऊ। केही सकिनु पनि जरुरी हुन्छ जिन्दगीमा केही नयाँ सुरु हुनको लागि। घमण्ड वा पेट जब कसैको बढ्छ नि, उसले चाहेर पनि अङ्कमाल गर्न सक्दैन। माटोको भाँडा होस् या सम्बन्ध, मूल्य सिर्फ बनाउनेवालालाई मात्र थाहा हुन्छ, तोड्नेवालालाई होइन। केही कुराको अफसोस नगर, जे हुन्छ त्यो भएरै छाड्छ। जिन्दगीमा दुनिया होइन, आफू बदलिनुपर्छ। दुनिया त आफै बदलिन्छ। कहिलेकाहीँ नराम्रो समय राम्रो मान्छेसँग भेटाउनको लागि आउने गर्छ। यदि तिमी सही छौ भने केही साबित नगर, बस सही भइराख। जबसम्म केही काम गर्दैनौ त्यो काम असम्भवै लाग्छ। घर सानो होस् या ठुलो त्यसले केही फरक पार्दैन, तर घरको माहौल चाहिँ राम्रो हुनुपर्छ। कति छिटै टाढा भइदिन्छन् ती मान्छेहरू जसलाई हामी जिन्दगी ठानेर कहिले गुमाउन चाहदैनौं। पखेटा मात्रै भएर हुँदैन, आकाशमा उड्नको लागि साहस पनि चाहिन्छ। सही निर्णय पनि गलत हुन्छ यदि ढिलो लिनुभयो भने। ठक्कर खाएपछि थाहा भयो यो दुनियाँले सही भनेको छ। मनबाट होइन, दिमागबाट सोच। भुल्ने बानी पनि राम्रो हो। सबै सम्झियो भने सम्बन्धमा दरार आउन सक्छ। पागलको अगाडि समझदारी देखाउनु पनि पागलपन नै हो। जोसँग केही आशा राखिएको हुँदैन उनीहरूले नै अचम्म गरिदिन्छन्। कसैको जिन्दगी बर्बाद गरेर माफी माग्न त सक्छौ, तर कसैको बर्बाद भएको जिन्दगी फेरि फिर्ता ल्याउन सक्दैनौ। यदि जिन्दगीमा केही गलत भइरहेको छ भने थोरै प्रतीक्षा गर्नुहोस्, किनकि रोएर हाँस्नुको मजा छुट्टै हुन्छ। मैले तालचाबाट सिकेको छु साथै रहने उदाहरण। ऊ टुटी गयो तर चाबी कहिले बदलेन। याद गर्नुहोस्, तारिफको पुल तल स्वार्थको नदी बगेको हुन्छ। सम्बन्ध ठूला हुँदैनन्,
त्यसलाई निभाउने वालाहरू ठूला हुन्छन्। खिलौनाबाट सुरु भएको जिन्दगी अब एक खिलौना बनेर रह्यो। आफ्नो कमीलाई पनि देख्ने गर्नुस्। सधैँभरि आफूभन्दा अगाडि रहेको मान्छे नराम्रो हुँदैन। कसैको भरोसा हुँदैन यो दुनियाँमा। यदि तिमीले कसैलाई गोप्य कुरा भन्यौ भने पछि उसबाटै धोका पाउँछौ। रिसमा कहिले नराम्रो नबोल्नु, किनकि रिस त सेलाइ जान्छ तर बोली तातै रहन्छ। मजाक नबनाउनु कसैको उदासी देखेर। के थाहा ऊ आफूभित्र कति पीडा लिएर जिन्दगी जिरहेको होला। यदि तपाईको लागि कोही मर्न खोज्छ भने कोसिस गर्नु कि उसलाई जिउँदो राख्न। हाँस्नु राम्रो कुरा हो तर अरूको परिस्थितिमा होइन। यदि जिन्दगीले तपाईलाई फेरि मौका दिन्छ भने कहिले पनि पुरानो गल्तीलाई नदोर्याउनु। अक्सर त्यही दियोले हात जलाउँछ जुन दियोलाई हामी हावाबाट बचाउन खोज्छौं। राम्रो समय उसैको आउँछ जसले कसैको नराम्रो सोच्दैन। जब मान्छेको समय बदलिन्छ नि, पराई भन्दा ज्यादा आफ्नाहरू जल्छन्। रातको 12 बजेपछि उनीहरूकै याद आउँछ जसले तपाईको जिन्दगीको 12 बजाएको हुन्छ। समयले कसैको सुन्दैन यसको मतलब यो होइन कि यसले देख्दैन। यदि तपाईको नियत सही छ भने गलत बाटोले पनि सही गन्तव्य पुर्याउँदछ। एक दिन पनि मेरो चरित्र निभाउन सक्दैनन् उनीहरू जो मलाई हजारौं सल्लाह दिन्छन्। साथ त जिन्दगीले पनि छाडी जान्छ, फेरि मान्छे के चिज हो र। सम्बन्धमा झुक्नु जरुरी पर्छ तर जति तिमी झुक्छौ त्यति नै तिम्रो इज्जत कम हुनेछ। यस जमानामा तपाई मात्र जित्नु सक्नुहुन्छ जब तपाईको भावना भन्दा ज्यादा तपाईको दिमागले काम गर्छ। बगिरहेको पानी जस्तै बग्दै जानु, फोहोरहरू आफै किनार लाग्नेछन्। ठक्कर खाएको मान्छे हो महोदय, भिड भन्दा सुनसान ठाउँ प्यारो लाग्छ। विश्वास जति मूल्यवान छ नि त्यति नै धोका महँगो हुन्छ। थाहा छैन कुन मोडमा आएर बसेको छ जिन्दगी। केही बोल्यो त्यो पनि गलत, केही नबोल्यो त्यो पनि गलत। को आफ्नो को बिरानो यो त समयले बताउँछ। काश मेरो दिल पनि ढुङ्गाको भएको भए जति चोट लागे पनि मलाई फरक पर्ने थिएन। गल्ती जिन्दगीको एक हिस्सा हो तर यसलाई स्वीकार गर्ने हिम्मत धेरै नै कम मान्छेमा हुन्छ। जिन्दगीमा एक यस्तो मान्छे जरुर मन पराउनु जसलाई तपाई सिवाय अरु कोही नमन पराओस्। तपाईको संगत ठूला मान्छेसँग होइन, तपाईलाई साथ दिने वालासँग हुनुपर्छ। मलाई मन लाग्छ मौन बस्न, तर यसलाई मेरो कमजोरी नमान्नु। कसैलाई पनि यति नचाहनु कि
पछि रुन परोस्, किनकि यो दुनियाँ दिलबाट होइन जरुरतबाट माया गर्छ। आफ्नो अनुहारमा जहिले मुस्कान राखिराख्नु, किनकि जिन्दगीमा कोही राम्रो कोही नराम्रो मान्छे आउँछन् जान्छन्। कसैसँग मनबाट कुरा गर्नु र कसैको मन राख्नुमा धेरै फरक हुन्छ। बानी बदलिसक्यो समय काट्ने, अब हिम्मतै कहाँ छ र कसैलाई आफ्नो दुःख बाँड्ने। धेरै टाढाका कुराहरू चाहने लोभमा धेरै मान्छेहरू नजिकका कुराहरू गुमाउने गर्छन्। यतिसम्म साथ दिए कि मैले तिम्रो लागि, तिम्रो साथ छोड्ने फैसलामा पनि मैले तिमीलाई नै साथ दिए। जब मान्छेहरू तपाईसँग बराबर गर्न सक्दैनन्, तब तपाईलाई घृणा गर्न थाल्छन्। जो मान्छे एकचोटि मनबाट झरिजान्छ, उनीहरूसँग कुरा गर्नु त परको कुरा, देख्न नि मनले मान्दैन। हर दिन धेरै रुवाउँछ ऊ, जसलाई हामी सपनामा पनि रुन दिँदैनौं। आखिर सकियो सम्बन्ध उनीहरूसँग, जसलाई भेटेर यो लाग्या थियो यो जिन्दगीभरि साथ दिन्छन्। उज्यालोको कदर उसलाई हुन्छ जसले जिन्दगीमा अँध्यारो देखेको हुन्छ। भन्न सजिलो छ मर्नु भन्दा बहुलाउन बेस छ, तर साँच्चै पागल बनेर बाँच्न पनि नसकिदो रहेछ। जिन्दगी आफूले कोरेर बनाउने हो, मेहनत गरे चित्र, अल्छी गरे विचित्र। जहाँ रहे पनि मान्छेको जरुरत बनेर रहनु, बोझ बनेर होइन। खाली खल्ती र मायामा पाएको धोकाले त्यो पाठ सिकाउँछ कि जुन कुनै महान विद्वानले पनि सिकाउन सक्दैन। दुःख लाग्छ धेरै यो देखेर कि तिमीसँग सबैको लागि समय छ, सिर्फ म बाहेक। माफ पटक पटक गर्नुस्, तर विश्वास सिर्फ एक पटक गर्नुस्। रक्सी खाएर मनको पीर पखालिन्छ रे, कसले भन्यो? मैले नसामा मान्छेहरू रोएको देखेको छु। रुनु उसको अगाडि जसले आँसु झरेको पीडा महसुस गर्न सकोस्। मान्छे घर बदल्छ, शहर बदल्छ, सम्बन्ध बदल्छ, साथी बदल्छ, तर थाहा छ ऊ किन खुसी हुँदैन? किनकि ऊ आफूलाई कहिले बदल्दैन। खतरा दुश्मनबाट होइन, नजिकका मान्छेहरूबाट हुन्छ। किनकि डुङ्गा बाहिरको पानीबाट होइन, भित्र परेको प्वालले गर्दा डुब्दछ। कहिलेकाहीँ आफ्नाले नै यस्तो व्यवहार गर्छन् कि उनीहरू आफ्नै भन्न लायक रहँदैनन्। कोही पनि मर्दैन कसैको बिना, सबैलाई बाँच्नुको कारण मिलिजान्छ। कुनै एक व्यक्तिसँग पुरा विश्वास गरेर हेर्नुस्, अनि उसैले तपाईलाई सिकाउनेछ कि किन कसैलाई आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। यस दुनियाँमा आफ्नो तकदिर आफैले लेख्नु पर्छ, अरूलाई लेखाउनलाई यो कुनै चिठी होइन। कसैलाई यो डर छ कि भगवानले देखेको छन्, कसैलाई विश्वास छ कि
भगवानले देखेको छन्। यदि तपाईको मन टुटेको बेला पनि मुस्कुराउनु हुन्छ भने दुनियाँमा कसैले तपाईलाई हराउन सक्दैन। जिन्दगीभरि कसैले सोध्दैनन् कसरी बाँचिरहेको छौ, मरेपछि सबैले सोध्छन् कसरी मर्यो। यदि तपाईं सही हुनुहुन्छ भने रिसाउन पर्दैन, अनि यदि तपाईं गलत हुनुहुन्छ भने तपाईलाई रिसाउने हक छैन। अचम्मको कुरा गर्नुहुन्छ साहेब, सबैलाई राम्रो लाग्न म थोडी पैसा हुँ। जिन्दगीले रुवाउन छाडेन अनि मैले मुस्कुराउन छाडिन। जसमा नोक्सान सहने तागत हुन्छ उही नै नाफा कमाउँछ, चाहे व्यापार होस् चाहे सम्बन्ध। त्यो मान्छे कसैको हुँदैन जो सम्बन्ध र साथी कपडा जसरी बदल्छ। सम्बन्ध खराब हुनुको एउटा कारण यो पनि हो कि मान्छेहरू अक्सर टुट्न खोज्छन् झुक्नुभन्दा। पैसाले मान्छेलाई माथि लग्न सक्छ, तर मान्छेले पैसालाई माथि लग्न सक्दैन। कसैको भित्र प्रेम जगाएर छाडिदिनु उसको हत्या गर्नु बराबर हुन्छ। रिस र भूकम्प एउटै हुन्छ, रोकिएपछि मात्र थाहा हुन्छ कति नोक्सान भयो भनेर। केही मान्छे त यत्तिकै बाँचिरहेका छन् किनकि उनीहरू मर्न सक्दैनन्। समयसँग बदलिन जान्नुपर्छ, किनकि समय बदल्न सिकाउँछ, रोकिन होइन। जब कोही मान्छे आफ्नाबाट नै धोका पाउँछ भने ऊ कसैलाई पनि भरोसा गर्न अघि 100 पटक सोच्दछ। एकचोटि पूरा मनबाट पूरा गरेको प्रयास 100 वटा प्रयास भन्दा बढी हुन्छ। खान पाइरहनु भएको छ, लगाउन पाइरहनु भएको छ र टाउको छोप्न पाइरहनु भएको छ भने खुसी हुनुस्, किनकि सबैको भाग्यमा यी सब कुरा हुँदैन। अक्सर त्यही व्यक्तिले धेरै दुःख पाइरहने रहेछ जसलाई दुःख सहने बानी परेको हुन्छ। झुटो बोल्ने मान्छेले 2-4 दिन सुख पाए पनि जिन्दगीभरि त दुःख नै पाउने हो। अनुहारले होइन व्यवहारले मान्छेलाई चिन्ने गर्नु, किनकि जिन्दगी बिताउन व्यवहार राम्रो हुनुपर्छ। अनुहार राम्रो नभए पनि हुन्छ। जसले कुनै समयमा धेरै खुसी दिएका हुन्छन् अक्सर उसैले पछि दुःख दिँदै जाने रहेछन्। त्यो व्यक्तिसँग कहिले झुट नबोल्नु जसले तपाईलाई जति विश्वास अरू कसैलाई गर्दैन। अनुहारले कहिले मान्छे चिन्न नखोज्नुस्। सुन्दर अनुहार भएको कपटी मन हुन सक्छ र सुन्दर मन भएकाहरूको अनुहार नराम्रो पनि हुन सक्छ। जसलाई अहिले 1 रुपैयाँको महत्त्व थाहा छ ऊ पछि गएर धनी भयो भने पनि घमण्ड गर्दैन। जुन व्यक्तिको नियत राम्रो हुन्छ उसलाई परेको बेला भगवान कुनै न कुनै रूपमा
मद्दत गर्न जरुर आउनुहुन्छ। खराब व्यक्तिको संगतले यति त थाहा भयो कि सबैजना यो संसारमा विश्वास गर्न लायकको हुँदैनन्। जब मनमा अनेक कुरा खेल्न थाल्दछन् तब मान्छे आफ्नो जिन्दगीको बाटोमा भड्किन थाल्छ। समय रहँदै जोसँग माफी माग्नु पर्ने हो मागिहाल, किनकि एकपटक समय गुमेपछि त्यो माफीको न कुनै मूल्य हुन्छ न त कुनै मान्यता। जो मान्छे छिट्टै आफ्नो हुन्छन् उनीहरू नै छिट्टै टाढा पनि हुँदा रहेछन्। निकै सजिलो छ झुटो बोलेर कसैको मनसँग खेलवाड गर्न, तर निकै गाह्रो छ साँचो बोलेर कसैको मन जित्न। जो तनावलाई सहन सक्दैन उसले जिन्दगीमा केही गर्न सक्दैन। त्यही मान्छेलाई सबैले मन पराउँछन् जसको बोली मिठो हुन्छ, जसले गरेको व्यवहार सबैलाई मन पर्छ, जसले ठुला सानालाई सम्मान ठान्छ र जसले जुनसुकै अवस्थामा पनि मुस्कुराइरहन्छ। जतिसुकै अरूको कुरामा लागेर आफ्नो मान्छेलाई नाना थरी भन्नु, तर परेको बेला त्यही आफ्ना नै चाहिन्छ। हदसम्म झुक्नु राम्रो हो, तर हदभन्दा बेसी झुक्नु थालियो भने सधैँ हेपाई खाएर र बोलाइ सुनेर बस्नुपर्छ। दुश्मनको पीरले मान्छेलाई त्यति गलाउँदैन जति आफन्तको खुट्टा तान्ने बानीले सताउँछ। जो व्यक्तिले एक्लै रमाउन जानेको हुन्छ ऊ एक दिन शक्तिशाली हुन्छ। जसको मनमा पाप हुँदैन अक्सर उसैले बोलेको कसैले मन पराउँदैनन्। जसले रिसको बेला पनि दिमागले सोच्छ उसले कहिले जिन्दगीमा दुःख भोग्न पर्दैन। जब आफूलाई पर्छ तब बुझ्छौ, नपरेसम्म त सब थोक कथा जस्तै लाग्छ। अरूले झुक्क्याउन खोज्दैमा नझुक्किनु। तपाईको इज्जत तपाईले आफै कमाउने चिज हो, अरूले कमाइदिएको होइन। जसले तिमीलाई केही ठान्दैन उसलाई मुखले बोलेर होइन कामले देखाउने गर, किनकि शत्रुलाई बोलेर भन्दा गरेर देखाएको कुराले बढी चोट पर्छ। सम्पत्ति र शरीरको बलको थाक कहिले नलगाउनु, किनकि सम्पत्ति धेरै नरहन सक्छ तर शरीरको बल पनि उमेरसँगै घट्न थाल्छ। मान्छेले तब हाँस्न छाड्ने रहेछन् जब उसलाई थाहा हुन्छ कि जिन्दगीमा जतिसुकै सुख हुनु खोजे पनि पाइने दुःख र पीडा मात्रै हो। जो व्यक्ति जति धेरै रिसाउँछ उसले उति नै धेरै माया पनि गर्छ, तर फरक यति हो कि उसले देखाएर होइन लुकाएर माया गर्छ। अरूले त मात्रै दुःख सुनाइदिन्छन्, तर दिनरात आँखाबाट आँसु चुहिरहेको पीडा त आफूलाई मात्रै थाहा हुन्छ। कसैको मजबुरीको फाइदा नउठाउनु। समय हो, परिवर्तन हुन्छ। आज जसलाई दुःख दिनु भएको छ एक दिन उसको बदलामा समयले तिमीलाई दुःख दिनेछ। दुःख मात्र सुनिदिने मान्छे होइन, दुःखलाई बुझिदिने मान्छे पनि भए जिन्दगी आरामै गर्छ। अक्सर मान्छे आफ्नैहरूको हेपाइले जिन्दगीमा अघि बढ्न सक्दैनन्। अक्सर अरूको बढी चिन्ता लिने मान्छेलाई नै सबैले चिन्ता थपिदिने रहेछ। उमेर बित्दै गएपछि
बुझ्दै गइदो रहेछ कि बुबा आमाले जति हामीले कहिले गर्न नसक्ने रहेछौँ। बोलेर भनिदिएको भरमा सम्बन्ध टुट्ने भए यहाँ कसैलाई कसैको याद पछिसम्म आउने थिएन। धैर्य गर्नु, अन्त्यमा सबै राम्रो हुनेछ। यदि अन्त्यमा सबै राम्रो भएन भने बुझ्नु कि त्यो अन्त्य होइन। दुई जिब्रे मान्छेसँग कहिले सङ्गत नगर्नु, किनकि त्यस्तो मान्छेले यताको कुरा उता र उताको कुरा यता लगाएर तपाईको इज्जत डुबाउँछन्। खराब मान्छेसँग जिन्दगी काटेर नबस्नु, चुपचाप सम्बन्ध त्यागेर निस्किनु, किनकि त्यस्तो मान्छेले न कहिले तपाईको इज्जत गर्छ न त तपाईको इज्जत नै बढाउँछ। जब जिन्दगीले तपाईलाई गिराइरहेको हुन्छ तब आफै उठ्ने साहस गर्नुस्, किनकि अवस्था जस्तो सुकै होस्, हिम्मत नहार्ने मान्छे लडेपछि एक दिन उठेरै छाड्छ। सुखमा हाँस्ने 1000 साथी भन्दा दुःखमा रुने एकजना साथी नै सबैभन्दा प्रिय र आफ्नो जस्तो लाग्छ। दुईजनासँग दुईवटा कुरा गर्ने व्यक्तिलाई चिन्ने बित्तिकै बोलचालै बन्द गरिदिनु, किनकि त्यस्तो व्यक्तिले कुन दिन खाल्डोमा हालेर पुरिदिन्छन् थाहा हुन्न। धेरै प्यारो हुन्छ त्यो सम्बन्ध जहाँ शङ्का कम हुन्छ, तर एकअर्कालाई गर्ने इज्जत, विश्वास र माया बढी हुन्छ। जिन्दगीमा धेरै हन्टर खाएको मान्छेलाई सबभन्दा सानो चिजको पनि महत्त्व हुन्छ। अक्सर त्यही पीडाले बढी चोट दिने रहेछ जुन पीडाको औषधि हामीसँग हुँदैन। केही कुरा यस्ता हुन्छन् जुन मनमै दबाएर राखे राम्रो हुन्छ, किनकि मनमा राख्दा न त्यो कुरा अरूले थाहा पाएर फाइदा उठाउने चिन्ता हुन्छ, न त त्यही कुरा बारम्बार कुटाएर टाउको दुखाउन नै पर्छ। जो व्यक्ति तिम्रो लागि निकै राम्रो छ उसले तिमीलाई कुनै पनि हालतमा चोट पुर्याउने छैन। उसले तिमीलाई सधैँ खुसी दिने कुरा गर्छ र सधैँ तिम्रो इज्जतलाई जोगाउने प्रयास गर्छ। एकान्तमा चाहे जति आँसु छार्नुस्, तर भिडमा मुस्कुराउने गर्नुस्, किनकि जब भिडले आँसु देख्छ तब फाइदा उठाउन बेर लगाउँदैन। एउटा राम्रो मन लाखौं राम्रो अनुहार भन्दा पनि राम्रो हुन्छ। त्यसैले रोज्नु छ भने मन हेरेर रोज्ने गर, अनुहार हेरेर होइन। मान्छेहरू निकै राम्रा अनि प्रिय हुन्छन् पाउनु अघि अनि गुमाइसकेपछि। मैले फेरेको छु तरिका बदलाको, जलाउनु छ अब उसलाई आफू खुसी भएर। म बोलीमा बिक्न छाडिसके महाशय, कैयौं पटक चिप्लेको छु आफ्नैहरूको विश्वासमा। उसलाई सुनाइदिनु यो खबर, घाटमा लास मात्र होइन सपनाहरू पनि जल्छन् कहिलेकाहीँ। आफ्नो गल्ती मान्दैनौ भने तिमी कहिले राम्रो मान्छे बन्न सक्दैनौ। यदि यो दुनियाँ विश्वासमा चल्थ्यो भने कसैको ढोकामा चाबी लगाएको हुँदैन थियो। मान्छे सबै भुल्छन्, तर त्यो पल कहिले भुल्न सक्दैनन् जहाँ उसलाई कसैको आवश्यकता थियो तर साथ थिएन।
दिन सुरु गर्नुहोस्, आउन आफै सुरु हुन्छ धन पनि इज्जत पनि। कसैसँग यति पनि नडुब्नुहोस् कि आफै बिलाई जाने गरी। जो छोडेर गए तिनीहरू बोझ थिए, जो सँगै छन् तिनीहरू विशेष छन्। कसले भन्यो तिमीलाई भगवान बन भनेर? सबै बदलिन्छ, पहिले राम्रो मान्छे त बन। सानो सानो गल्तीबाट बच्ने कोसिस गर्नु, किनकि मान्छेलाई ढुङ्गामा ठेस लाग्छ, पहाडमा होइन। अब त खुसी पाउँदा पनि डर लाग्छ, यो खुसीको कति मोल तिर्नुपर्छ भनेर। बा कमजोर थिए कि महान, छोराको जुत्ता किनेर बा कमजोर थिए कि महान, छोराको जुत्ता किनेर फर्कँदै गर्दा पनि आफ्नो खाली खुट्टा याद कहिले गरेनन्। कसैलाई मनदेखि चाहनु तर चाहिरहने बानी नबनाउनु, किनकि बानी बदल्न मान्छेलाई धेरै गाह्रो पर्छ। कसैले सोधे जिन्दगीमा अहिलेसम्म के गरिस्? मैले मुस्कान सहित भनिदिए, कसैलाई धोका दिएको छैन। तिमी बदलियो आफ्नो खुसीले, मैले भोगेको छु पीडा समय बदल्नुको। लड्नु पनि राम्रो हो, औकात थाहा हुन्छ, र नराम्रो समयमा कतिजनाले साथ दिन्छन् थाहा हुन्छ। हरेस नखाऊ महोदय, यहाँ पीडा पाएको छौ भने औषधि पनि पक्कै पाउनेछौ। मैले जिन्दगीमा सबै महँगा पाठहरू सबै सस्ता मान्छेबाट सिकेको हुँ। जिन्दगीमा यति नराम्रा मान्छेहरू भेटे कि अब त राम्रा पनि नराम्रा लाग्न थालिसके। एकपटक टुटेको विश्वास पनि उम्लिएको चिया जस्तै हो, आफैलाई पोल्छ सम्हाल्न खोज्यो भने। प्रेम भन्नु पनि बाटोमा भेटिनेहरूको प्रयोगशाला भन्दा कहाँ कम रहेछ र आखिर। जसको मन ठुलो छ नि, उसले त्यति नै ठुलो पीडा सहनु पर्ने रहेछ। तिमी त्यो अघि नै आफ्नो बाटो बदल्नु, म काँडा रोप्दैछु अब यो पाइलालाई धोकाबाट सजग बनाउन। कुनै कुनै पीडा जिन्दगीमा यस्तो पनि हुन्छ जसले ज्यान पनि लिन्छ र जिउँदो पनि छाडिदिन्छ। जिन्दगीमा दुई मान्छे कहिले नभुल्नु, एक जसले पीडा दिन्छ र अर्को जसले पीडामा साथ दिन्छ। यदि कसैले तिम्रो मूल्य थाहा नपाए निराश नहुनु, किनकि कबाडीवालालाई हिराको मोलको मतलब हुँदैन। जो एक पटक मनबाट निक्लिएका हुन्छन् नि, उनीहरू फेरि मनमा कहिले बस्न सक्दैनन्। राम्रोसँग यात्रा गर्नु गन्तव्यमा पुग्नुभन्दा ठुलो कुरा हो।
जसलाई थाहा छ नि एक्लोपन भनेको के हो भनेर, उसले आफ्नालाई कहिले एक्लै छाड्दैन। जो तिम्रो मौनतालाई बुझ्छ नि सम्झनु, उसले तिमीलाई बुझ्छ। सदैव त्यो मान्छेकै मन टुट्छ जसले अरूको मन राख्ने कोसिस गर्दछ। म आफै थिए आफूलाई किनारमा ल्याउने, नभए नदीले त मलाई डुब्नको लागि धेरै मौका दिएको थियो। जिन्दगीको यो मोडपछि चाहिँ आराम मिल्छ, यही सोच्दा सोच्दै जिन्दगी बिति गयो। अजीबका मान्छेहरू छन्, आफै बदलिन्छन् र भन्छन् तिमी बदलियो।